आफैले थाहा थिएन म के हो भनेर. मैले सोच्थेँ कि म चाहिँ केटा हो, मैले चाहिँ मेरो अब भनौँ न मेरो अब केटामा चाहिँ जस्तो गर्छ त्यस्तै गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट थियो. तर पनि मलाई चाहिँ होइन होला, म केटा पनि होइन होला, म केटी पनि होइन होला, म के होला भनेर चाहिँ दोधार र कन्फ्युजन चाहिँ थियो मेरो जीवनमा. म चाहिँ यो हो होइन, म तिमीसँग चाहिँ खुसी हुन सक्दिनँ, म केटै मान्छे भएर पनि म केटा मान्छे मन पराउँछु, तिमीलाई आफूले भनेको जस्तो कुराहरू मैले तिमीलाई दिन नसकौँला होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यो हुँ भनेर भन्दाखेरि चाहिँ रियाक्सन ठुलो डरै थियो. मेरो जेठो छोरो चाहिँ लगभग 10 वर्षको, मेरो कान्छो छोरो चाहिँ 9 वर्षको 7 वर्षको भइसकेको थियो. त्यो बेला नै मैले मेरो आफ्नो पुरा विवरण चाहिँ मैले भनिसकेको थिएँ. अनि त्यसपछि उसलाई हाम्रो संस्थामा ल्याएर मैले कति कुराहरू पनि सिकाइसकेको थिएँ. त्यो भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले भन्थ्यो तपाईँ बालकै हो हामीलाई थाहा पायौँ, तर तपाईँको फिलिङ्स, तपाईँको विचार, तपाईँको धारणा चाहिँ सबै फिमेल नेचर भएको कारणले गर्दाखेरि चाहिँ हामी अबदेखि तपाईँलाई मम्मी भन्छौँ. बाबाबाट मम्मी भयो म पछि. छोरी मान्छेसँगै खेल्ने, छोरी मान्छे जस्तै कपाल बाँड्न मन लाग्ने होइन, छोरी मान्छे जस्तै नङमा पलिस लगाउन मन लाग्ने, आँखामा गाजर लिपस्टिक सबै लगाउन मन लाग्ने, अनि त्यसपछि छोरी मान्छेलाई कपडा लगाएको राम्रोसँगले निहालेर हेर्थेँ. यो म यस्तै गर्न पाए कति हुन्थ्यो होला भन्ने चाहिँ मेरो त्यो बाल्यकालदेखि नै त्यो जब 14 वर्ष भइसकेपछि चाहिँ मेरो फिमेल नेचर चाहिँ छ भइसकेको थियो. म जब 12-13 वर्ष हुँदाखेरि चाहिँ मेरो मम्मीको फरिया लगाएर अनि त्यसपछि टाउकोमा टालो बाँधेर अनि मम्मीको काम सहयोग गर्थेँ, जस्तै चुल्हा चौका होइन, अनि अब काम गर्ने छोरी मान्छे जस्तै कम्मरमा गाख्री राख्ने, बोक्ने, घाँस काट्ने, अनि केटी मान्छे जस्तै गरेर लिपस्टिक गाजर लगाउने चाहिँ गर्थेँ. अनि मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने कस्तो केटा मान्छे भएर छोरी मान्छे बनाउ, यो त छोरी नै हुन्छ क्या हो, कस्तो यसलाई त छोरी बनाउनु पाइने हुन्थ्यो भनेर चाहिँ मम्मीले कुरा गर्नुहुन्थ्यो. म मेरो पछाडिबाट हेर्दाखेरि चाहिँ केटी नै देखि नै, अगाडिबाट हेर्दा चाहिँ केटा नै देखेको भएर चाहिँ मान्छेहरूले बाटोमा हेर्दा चाहिँ यो केटा हो कि केटी हो, अनि त्यसपछि यो त छक्क नपुसक हो भनेर चाहिँ नामकरण गरेर बोलाउँथ्यो. त्यो बेलामा चाहिँ मलाई साह्रै चित्त दुख्थ्यो. 14 वर्षको थियो होला त्यो बेलामा होइन, अनि एउटा हाम्रो प्रेमिन्द फिल्मको गैरीखितको सिधैहाल्यो बे भन्ने गीतमा अनि मैले अनि त्यो लेङ्गा लगाएर टाउकोमा रुमाल बाँधेर अनि त्यसपछि गरेर त्यो गीतमा गर्दाखेरि चाहिँ मेरो साथीभाइले कस्तो तिमी केटी जस्तै हो कस्तो राम्रो, अबदेखि तिमीलाई मेरो नाम यसरी राखिदिन्छु ल भनेर चाहिँ मेरो नाम राखिदिएको थियो कि. ठुलो छोरो म ठुलो भइसकेको छ, मसँगै हिँड्दाखेरि पनि मान्छेहरूले मेरो छोरा हो भनेर विश्वास गर्दैन. मान्छेहरूले कुनै कुनैले त तिम्रो नयाँ बोयफ्रेन्ड हो भन्छ, हाँस उठ्छ, होइन मेरो छोरा हो पनि म भन्छु होइन. छ किनभने जसले चाहिँ सन्तान दिएर गएको छ होइन, उसको पनि आफ्नो इच्छा आकाङ्क्षा हुनसक्छ होइन. कस्तो हुन्छ भने छोडेर जाँदाखेरि मैले चाहिँ के सोच्थेँ भने ऊ बसेर उसले बच्चालाई राम्रो संरक्षण दिएको भए एज अ मैले भनौँ न कति कुराहरू मैले अब भनौँ न उसलाई सुविधा दिन्थ्यो होला होइन त्यो ठाउँमा छ. तर पनि ठिक छ, उसले आफ्नो लाइफ सोचेको थियो होला होइन, अब म अगाडि बढ्दाखेरि म यस्तो तरिकाले बस्नुभन्दा म अझै केही गर्न सक्छु भन्ने कुरा उसले केही सोचेको थियो र उसले आफ्नो निर्णय लियो नि त. त्यही भएको कारणले गर्दाखेरि चाहिँ छन् तिता मिठा सपनाहरू छन् होइन, रमाइलो क्षणहरू पनि छ. स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा. धन्यवाद, थ्याङ्क यू. सन्चै हुनुहुन्छ? सन्चै छु. तपाईँलाई? ओके, मलाई पनि सन्चै छ. पछिल्लो समय तपाईँको स्टोरीले चाहिँ हाम्रो सारा दर्शकहरूको, सारा नेपालीहरूको मन पनि छोएको छ होइन. तपाईँले बाल्य अवस्थामा भोग्नुभएका ती सबै गल्ती कमजोरीहरूलाई, बाल्य अवस्थामा भोग्नुभएका ती समस्याहरूदेखि लिएर आज यो स्थानसम्म आइपरेको तपाईँको जति पनि कथा व्यथाहरू छन् सबैलाई चाहिँ दर्शकहरूले मन पनि पराइदिनु भएको छ. त्यो हिसाबले गर्दाखेरि चाहिँ म तपाईँको सुरुवाती दिनमा चाहिँ जान चाहन्छु होइन, बाल्य अवस्थामा कस्तो थियो त हजुरको स्वभाव? बाल्यकालमा स्वभाव भन्नु पर्दाखेरि चाहिँ चकचके, चञ्चले होइन, अनि त्यसपछि अलिक उपट्याङ्गा गर्नु मन पराउने त्यस्तो खालको स्वभाव चाहिँ मेरो सानोमा बच्चामा चाहिँ थियो. अनि के भन्नु, मेरो बुवाले चाहिँ भन्नुहुन्थ्यो यो एकदम एक नम्बरको बदमास छ यसलाई चाहिँ भनेर चाहिँ अलिक कडा गर्नुहुन्थ्यो. अनि किनभने हामी त सानो बेदेखि नै अलिक चकचके, अलिक चञ्चलेपना चाहिँ हुन्छ हाम्रो लाइफमा. किन भन्दाखेरि चाहिँ हामी त्यो के भनौँ, वरदान भनौँ कि होइन, त्यो नेचर नै भनौँ कि के भन्नु होइन, त्यो अनुसारको चाहिँ हुन्छ बच्चामादेखि नै. कस्तो थियो स्वभाव चाहिँ, केटाको जस्तो थियो कि केटीको जस्तो थियो कि कस्तो थियो हजुरको स्वभाव? अब बालकैमा चाहिँ थाहा हुँदैन, जब हुर्किने क्रममा, जब चिनिज, अब जब स्टार्ट हुन्छ, जब 12-13 वर्षको भइसकेपछि चाहिँ
आफूले आफूलाई थाहा हुन्छ कि म चाहिँ अब मलाई केटी बन्नु मन लाग्छ, मलाई केटीको पहिरन लाउन पाए चाहिँ म राम्री हुन्थ्यो होला भने जस्तो चाहिँ लाग्छ, नलाग्ने होइन। मैले चाहिँ त्यो बेलामा म जब 12-13 वर्ष हुँदाखेरि चाहिँ मेरो मम्मीको फरिया लगाएर अनि त्यसपछि टाउकोमा टालो बाँधेर अनि मम्मीको काम सहयोग गर्थेँ, जस्तै चुला चौका होइन, अनि अब काम गर्ने छोरी मान्छे जस्तै कम्मरमा गाख्री राख्ने, बोक्ने, घाँस काट्ने, अनि केटी मान्छे जस्तै गरेर लिपस्टिक गाजर लगाउने चाहिँ गर्थेँ। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ भने कस्तो केटा मान्छे भएर छोरी मान्छे बनाउ, यो त छोरी नै हुन्छ क्या हो, कस्तो यसलाई त छोरी बनाउनु पाइने हुन्थ्यो भनेर चाहिँ मम्मीले कुरा गर्नुहुन्थ्यो मलाई जब टिनेजमा हुँदाखेरि चाहिँ। होइन त्यो भएकाले गर्दाखेरि चाहिँ तपाईँले भनिहाल्नुभयो बाल्यकालमा चाहिँ हाम्रो एकदम सङ्घर्षपूर्ण जीवन थियो मेरो। हाम्रो मम्मी चाहिँ अब भनौँ हाम्रो बुवा मम्मीको हाम्रो फ्यामिली चाहिँ कस्तो हुन्छ, त्यति भरिपूर्ण सम्पूर्ण व्यक्ति चाहिँ होइन, त्यस्तो निम्न वर्गको पनि होइन, जो चाहिँ खाना लाउन पुग्ने अनि त्यति पूर्ण रूपमा पढाइ लेखाइ गर्न सक्ने खालको क्यापेसिटी डेभलप पनि थिएन हाम्रो फ्यामिलीमा। कतिजना हुनुहुन्छ फ्यामिलीमा चाहिँ? 14 जना। 14 जना सन्तान हुनुहुन्छ? 14 जना सन्तान। दिदी बहिनी दाजुभाइ कतिजना? दिदी 1 जना, बहिनी 3 जना, अनि दाजुभाइहरू, मम्मी 2, अनि मम्मी 2 सबै गरेर चाहिँ मेरो 14 जना हुनुहुन्छ। अनि हुनुहुन्थ्यो तर अहिले चाहिँ म छैन, किनभने म फ्यामिलीसँग चाहिँ मेरो रिलेटिभ छैन। म सानो तपाईँलाई फ्यामिलीले चाहिँ अहिले स्वीकार्नु भएको छैन? स्वीकार्न भन्नाले पनि कस्तो हुन्छ भने मेरो यस्तो भयो, मलाई बाल्यकालमा अलिकति सङ्घर्ष भोग्नु परेको कारणले गर्दाखेरि चाहिँ मेरो बुवा मम्मीप्रति चाहिँ एकदम इगो होइन, चित्त दुखाइ अनि मलाई मम्मी बुवाले मलाई किन यस्तो भनौँ न किन यस्तो घृणा तिरस्कार गर्नुहुन्छ भन्ने सोच, त्यो कन्सेप्ट चाहिँ तिम्रो दिमागमा चाहिँ भयो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो फ्यामिलीसँग चाहिँ म अलिकति टाढा बस्ने अवस्था चाहिँ आएको थियो कि। त्यही भएर कति वर्षको उमेरमा चाहिँ तपाईँले आफूलाई चिन्नुभयो त म चाहिँ अलिकति होइन केटाको जस्तो छैन मेरो ह्याबिट, मलाई केटीको जस्तो ह्याबिट छ मेरो, मलाई चाहिँ केटी जस्तो बन्न मन लाग्छ भनेर भन्ने कुरा चाहिँ कति वर्षको उमेरमा हुँदाखेरि चाहिँ तपाईँलाई थाहा भयो त? मलाई लगभग म 14 वर्षको थिएँ होला त्यो बेलामा होइन, अनि एउटा हाम्रो प्रेमिन्द फिल्मको गैरीखेतको सिधै हाल्यो बे भन्ने गीतमा अनि मैले अनि त्यो लेङ्गा लगाएर टाउकोमा रुमाल बाँधेर अनि त्यसपछि गरेर त्यो गीतमा गर्दाखेरि चाहिँ मेरो साथीभाइलाई कस्तो तिमी केटी जस्तै हो कस्तो राम्री, अब दिदी तिमीलाई मेरो नाम यसरी राखिदिन्छु ल भनेर चाहिँ मेरो नाम राखिदिएको थियो कि। मलाई नाम थियो तपाईँको जति बेला चाहिँ तपाईँ होइन एउटा पुरुषको हिसाबमा एउटा केटाको हिसाबमा समाजमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँको नाम के थियो? म अलिक कालो कालो वर्ण भएको भएर चाहिँ काली राखिदिएको थियो कि मेरो नाम, अनि तिमीलाई काली राखिदिन्छु ल भनेर भने हुन्छ भने मैले, अनि त्यसपछि म चाहिँ जहिले पनि छोरी मान्छेसँग मात्रै खेल्ने, छोरा मान्छेसँग चाहिँ नखेल्ने, छोरा मान्छे देखेँ भने चाहिँ डर लाग्ने कि छोरा मान्छेले अब न के पो गरिदिने हो कि न के पो भन्ने हो कि, अब त्यो मेरो फिमेल नेचर नै भइसकेको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो बेला डर भएको कारणले गर्दाखेरि चाहिँ म केटासँग खेल्दैन थिएँ, छोरी मान्छेसँगै खेल्ने, छोरी मान्छे जस्तै कपाल बाँड्न मन लाग्ने होइन, छोरी मान्छे जस्तै नङमा पलिस लगाउन मन लाग्ने, आँखामा गाजर लिपस्टिक सबै लगाउन मन लाग्ने, अनि त्यसपछि छोरी मान्छेलाई कपडा लगाएको राम्रोसँगले निहालेर हेर्थेँ, एक म यस्तै गर्न पाए कति हुन्थ्यो होला भन्ने चाहिँ मेरो त्यो बाल्यकालदेखि नै त्यो जब 14 वर्ष भइसकेपछि चाहिँ मेरो फिमेल नेचर चाहिँ भइसकेको थियो मैले। तपाईँको अहिले 2 सन्तान पनि हुनुहुन्छ होइन, तपाईँ कति वर्षको मेरो विवाह गर्नु? मैले विवाह गर्दा लगभग 26-27 वर्षको थियो होला। तपाईँले केटीसँगै विवाह गर्नुभयो होइन, उहाँलाई चाहिँ थाहा थियो कि थिएन तपाईँ यस्तो हुनुहुन्छ भनेर? थाहा थिएन, मलाई थाहा थिएन, किनभने त्यो बेलामा हामी यदि संस्थामा आबद्ध थिएन, हामीलाई संस्थाको बारेमा पनि थाहा थिएन, मेरो सेक्सुअल जेन्डर आइडेन्टिटी के हो भन्ने पनि मलाई थाहा थिएन होइन, मेरो आफ्नो राइट के हो होइन, म के हुँ भन्ने कुरा पहिचानै थाहा थिएन कि। जब 2001 जब यहाँ संस्था स्थापना भएको भनेर चाहिँ जब पिङ्की म्यामले मलाई त भन्नुभयो यसपछि मात्रै मलाई थाहा पाएको हो, त्यो बेला मलाई आफैले थाहा थिएन म के हो भनेर, मैले सोच्थेँ कि म चाहिँ केटा हो, मैले चाहिँ मेरो अब भनौँ न मेरो अब केटामा चाहिँ जस्तो गर्छ त्यस्तै गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट थियो, तर पनि मलाई चाहिँ होइन होला म केटा पनि होइन होला म केटी पनि होइन होला म के होला भनेर जब दोधार र कन्फ्युजन चाहिँ थियो मेरो जीवनमा। श्रीमतीसँग अहिले तपाईँको राम्रो छैन, डिभोर्स पनि भइसकेको छ, 2 सन्तान पनि हुनुहुन्छ, श्रीमतीले चाहिँ कसरी स्वीकार्नु भयो त अब मैले तपाईँलाई चाहिँ डिभोर्स दिनै पर्छ अथवा होइन डिभोर्स गरेर अब हामी छुट्टिनुपर्छ अब हाम्रो सम्बन्ध राम्रो हुँदैन भनेर कुरा जब उहाँले थाहा पाउनु भयो त्यति बेला चाहिँ के भयो त त्यति बेलाको माहौल चाहिँ? मैले सुरुमा चाहिँ भनिनँ होइन,
पछि अब मैले आफ्नो थाहा पाएँ, मेरो आफ्नो पहिचान के हो, मेरो आफ्नो सेक्सुअल जेन्डर आइडेन्टिटी के हो भन्ने कुरा थाहा पाएँ। त्यसपछि चाहिँ मैले भने कि म चाहिँ यो हो होइन, म तिमीसँग चाहिँ खुसी हुन सक्दिनँ, म केटै मान्छे भएर पनि म केटा मान्छे मन पराउँछु तिमीलाई, तिमीलाई आफूले भनेको जस्तो कुराहरू मैले तिमीलाई दिन नसकौँला होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म यो हुँ भनेर भन्दाखेरि चाहिँ रियाक्सन ठुलो डरै थियो, ए ऊ पनि सर्ट भयो होला होइन, अनि अब पाहाडबाट मान्छेको शरीरमा पाहाड खसेको जस्तो उसलाई अनुभूति भयो होला। तर पनि उसले एकदमै भनौँ न रुए, करायो, चिच्यायो, बाज्यो, जुद्यो, त्यस्तो अवस्था पनि भएको थियो मेरो लाइफमा। अहिले डिभोर्स भइसकेपछि उहाँसँग भेटघाट चाहिँ सकिसक्नु भएको छैन? छैन छैन। दुईवटा छोराहरू होइन? हजुर, छोराहरू तपाईँसँगै हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई स्वीकार्नु भएको छ कि छैन, तपाईँलाई मेरो ड्याडी अथवा मम्मी होइन ड्याडी भनेर उहाँले तपाईँलाई त्यति बेला चिन्नुहुन्थ्यो भने अहिले त तपाईँलाई मम्मी पनि भनेर भन्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। अहिले चाहिँ कस्तो छ उहाँले चाहिँ तपाईँको यो तपाईँको जुन छ अहिले तपाईँको यो रूप छ यसलाई चाहिँ स्वीकार्नु भएको छ? पहिला त उनीहरू पनि कन्फ्युजनमा थियो होइन, जब मैले उनीहरूलाई चाहिँ सबै कुरा भने, अब अहिले त बच्चा ठुल्ठुलो भइसक्यो, अनि मेरो छिटो छोरो चाहिँ लगभग 10 वर्षको, मेरो कान्छो छोरो चाहिँ 9 वर्षको 7 वर्षको भइसकेको थियो। त्यो बेला नि मैले मेरो आफ्नो पुरा विवरण चाहिँ मैले भनिसकेको थिएँ, अनि त्यसपछि उसलाई हाम्रो संस्थामा ल्याएर मैले कति कुराहरू पनि सिकाइसकेको थिएँ। त्यो भएर कारणले गर्दाखेरि चाहिँ उनीहरूले भन्थ्यो तपाईँ बालकै हो हामीलाई थाहा पायौँ, तर तपाईँको फिलिङ्स, तपाईँको विचार, तपाईँको धारणा चाहिँ सबै फिमेल नेचर भएको कारणले गर्दाखेरि चाहिँ हामी अबदेखि तपाईँलाई मम्मी भन्छौँ, बाबाबाट मम्मी भयो म पछि, अहिले स्वीकारेको छ मलाई मम्मी नै भन्छ जहाँ गए पनि। आज अहिले फ्रेन्ड जस्तै छ हामी, ठुलो छोरो म ठुलो भइसकेको छ, मसँगै हिँड्दाखेरि पनि मान्छेहरूले मेरो छोरो हो भनेर विश्वास गर्दैन, मान्छेले कुनै कुनैले त तिम्रो नयाँ बोयफ्रेन्ड हो भन्छ, हाँस उठ्छ, होइन मेरो छोरा हो पनि म भन्छु होइन। जीवनको घटनाहरू चाहिँ यस्तो तरिकाले चाहिँ भनौँ न तिता मिठा होइन छ लाइफमा। अहिले चाहिँ उनीहरूले मलाई मम्मी नै भन्छ, अनि मैले उनीहरूलाई आफ्नो छोराको रूपमा एकदम मजासँगले होइन मम्मी बुबा सबै साथी सबै काका सबै मैले नै उनीहरूलाई गर्छु। जस्तो तपाईँको योभन्दा अगाडि पनि कथाहरू मिडियामा आइसकेका छन्, तपाईँको यो कथाले चाहिँ एकदमै धेरै मन पनि छोएको छ होइन, त्यस्तो दिन छ त जुन बेला चाहिँ आफ्नो पहिचानले गर्दाखेरि समाजमा अलिकति घृणित हुनु परेको त्यस्तो दिनहरू याद छ हजुर? छ, सेयर गर्नुहुन्छ? मिल्छ, किन नमिल्नु। यस्तो अब पहिला मलाई अब हामीलाई त्यति रूपमा हामीलाई त्यति सहज रूपले थिएन होइन, हामीले सहज वातावरण थिएन त्यो बेलामा चाहिँ, अब भनौँ न मैले फिमेल नेचर भएको कारणले गर्दाखेरि चाहिँ एज अ बोइजकै ड्रेसमा हेर्दाखेरि चाहिँ मेरो ठुम्का लगाउने बानी, अनि होइन अब मेरो पछाडिबाट हेर्दाखेरि चाहिँ केटी नै देखिनँ, अगाडिबाट हेर्दा चाहिँ केटा नै देखेको भएर चाहिँ मान्छेहरूले बाटोमा हेर्दा चाहिँ यो केटा हो कि केटी हो, अनि त्यसपछि यो त छक्क नपुसक हो भनेर चाहिँ नामकरण गरेर बोलाउँथ्यो। त्यो बेलामा चाहिँ मलाई साह्रै चित्त दुख्थ्यो, अनि मैले आफैलाई होइन यिनीहरूले मलाई किन यस्तो नाम दियो होला, म त त्यस्तो नहुनुपर्ने, म त केटै जस्तो लाग्छ आफूले आफूलाई भनेर चाहिँ म आफूले त्यो कुराहरू गर्दाखेरि चाहिँ म भनौँ न भित्र के गाडा गाडा जस्तै गाडेर अनि कोठामा गएर रोको पनि छु। गाह्रो भएको अवस्था यस्तो जीवनमा मेरो ठुलो सबैभन्दा घटनाहरू त्यसरी भनौँ न आफ्नो के भनौँ आफ्नो पहिचान राम्रोसँगले थाहा नपाउँदाखेरि र आफ्नो जेन्डरको आधारले गर्दाखेरि भनौँ न त्यो भेदभाव गरेको कारणले गर्दाखेरि चाहिँ एकदम म भनौँ न कुनामा बसेर रोको देखेँ। जीवनमा घटेका ठुला ठुला घटनाहरू तपाईँको जीवनमा पक्कै पनि छ होइन, एउटा पुरुषबाट महिलाको रूपमा पनि अहिले परिणत पनि हुनुहुन्छ, सँगै दुईजना छोराहरू हुनुहुन्छ, छोराले पनि कुनै बेला तपाईँलाई बाबा भनेर भन्नुहुन्थ्यो भने अहिले तपाईँलाई मम्मी भनेर पनि सम्बोधन पनि गर्नुभएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ कतिको टच हुन्छ त? अब टचै चाहिँ भन्दाखेरि पनि अहिले खुसी लाग्छ होइन, मैले आफूले आफूलाई पुरै परिवर्तन त गरिसकेको छु कि मेरो विचार मेरो सोच होइन, मैले परिवर्तन गरेको कारणले गर्दाखेरि चाहिँ मैले उनीहरूले मलाई बाबा चाहिँ नभनोस्, मलाई मम्मी नै भनिदियोस्, किनभने म आफूले आफूलाई म मम्मी नै भनेर उनीहरूलाई मैले आफूले एउटा संरक्षण हरेक कुराहरूको ज्ञान सिपहरू दिइसकेको कारणले गर्दाखेरि चाहिँ माया ममा त मैले मम्मीकै दिन्छु भने उनीहरूले मलाई मम्मी नै भनेको जस्तो चाहिँ लाग्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ मलाई उनीहरूले भनेको कुराहरूमा उनी कहिलेकाहीँ उनीहरूले बाबा भजिस्काएर पनि भन्छ, नभनी चाहिँ होइन त्यो बेलामा भन्छ, अनि मलाई तिमीले मलाई बाबै जस्तो लाग्छ त भने जिस्काएको मेरो मम्मी गर्छ, त्यस्तो त्यस्तो एकदमै रमाइलो क्षण छ। पेसा चाहिँ के गर्नुहुन्छ अहिले तपाईँ? पेसा भन्नाले एज अ पहिला चाहिँ म सेक्स वर्कर नै गरेको,
अनि अहिले चाहिँ म संस्थामा रहेर चाहिँ मैले जुन एचआइभी यस्ता प्रिभेन्सनमा चाहिँ काम गर्छु होइन, जो चाहिँ क्रिसिस नेपाल हो मेरो संस्थाको नाम चाहिँ, त्यो चाहिँ ब्लु राइज सोसाइटीको ब्रान्च हो। त्यही भएकाले गर्दा चाहिँ म त्यहाँ पनि काम गर्छु। र पहिला चाहिँ मैले सेक्स वर्क गर्दाखेरि चाहिँ धेरै चुनौती र धेरै कुराहरू भोगेको कारणले गर्दाखेरि मैले भनेको थिएँ मेरो जीविका उपार्जन गर्न र मेरो फ्यामिलीलाई कसरी अगाडि बढाउन र मैले कसरी आफूले मेरो भन आपूर्ति एकदम गाह्रो अवस्थामा चाहिँ मेरा छोराछोरीलाई चाहिँ राम्रो शिक्षाको वातावरण र राम्रो शिक्षा चाहिँ कसरी अगाडि ल्याउने भन्ने कुराहरूले चाहिँ मैले सेक्स वर्क गर्दाखेरि चाहिँ राम्रो जीविका उपार्जन हुने भएको कारणले गर्दा चाहिँ एज मैले सेक्स वर्क नै काम गरेको हो। र अहिले चाहिँ मेरो सेक्स वर्कबाट पनि कति कुराहरू चाहिँ मेरो बालबच्चाहरूको लागि चाहिँ मैले केही कुराहरू चाहिँ उनीहरूको लागि भनौँ न हक केही कुराहरूको लागि सुविधाहरू चाहिँ दिइराखेको छु। जब जुन बेला चाहिँ तपाईँले श्रीमतीसँग तपाईँ छुट्टिन पऱ्यो होइन, जुन बेला तपाईँ पुरुष हुनुहुन्थ्यो त्यति बेला चाहिँ मनमा पीडा चाहिँ भयो कि भएन? जस्तो श्रीमतीसँग बिताएका ती पलहरू आज चाहिँ कतिको याद हुन्छ त? जस्तो तपाईँ योभन्दा अगाडिको इन्टरभ्यूमा पनि ती कुराहरू सम्झेर धेरै रुनु पनि भएको थियो, धेरै आँसु पनि बगाउनु भएको थियो होइन, अहिले आज यो ठाउँसम्म आइपुग्दाखेर श्रीमतीको त्यो माया चाहिँ कतिको याद हुन्छ त? आउँछ, किनभने जसले चाहिँ सन्तान दिएर गएको छ होइन, उसको पनि आफ्नो इच्छा आकाङ्क्षा हुनसक्छ होइन। कस्तो हुन्छ भने छोडेर जाँदाखेरि मैले चाहिँ के सोच्थेँ भने ऊ बसेर उसले बच्चालाई राम्रो संरक्षण दिएको भए एज अ मैले भनौँ न कति कुराहरू मैले अब भनौँ न उसलाई सुविधा दिन्थेँ होला होइन, त्यो ठाउँमा छ तर पनि ठिक छ, उसले आफ्नो लाइफ सोचेको थियो होला होइन। अब म अगाडि बढ्दाखेरि म यस्तो तरिकाले बस्नुभन्दा म अझै के गर्न सक्छु भन्ने कुरा उसले के सोचेको थियो र उसले आफ्नो निर्णय लियो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ छन् तिता मिठा सपनाहरू छन् होइन, रमाइलो छिनहरू पनि छ, अनि कुराहरू सम्झेर कहिले काहीँ रुनु पनि मन लाग्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले अब जे छ ठिकै छ, जे थियो हुनु थियो भइहाल्यो होइन। अब आउँदो दिनहरूमा उसको लाइफ राम्रोसँगले जियोस् भन्ने मेरो धारणा हो होइन, उसले सुख पाओस् भन्ने मेरो खुद चाहना र इच्छा हो, उसलाई राम्रो होस् होइन। त्यही भएको कारणले गर्दाखेरि अहिले अब मलाई दुईवटा सन्तान दिएको छ, त्यही भएको कारणले गर्दा म उसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु किन ताकि मैले किनभने मेरो बुढेसकालको सहारा त मसँग छ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो केही नै भन्ने सोचेको चाहिँ छैन। जीवनमा कहिले छोराहरूलाई होइन आफूसँग पैसा नभएर चाहिँ खुवाउन नपाएको अथवा जीवनमा धेरै रोएका ती पलहरू छ? छ, किनभने म अलिकति भनौँ त्यो बेलामा चाहिँ अब मैले कति कुराहरू चाहिँ मेरो बच्चा सानै थियो होइन, अब मैले अब बच्चाहरूलाई पनि हुर्काउनु पर्ने पढाउनु पर्ने, अब सानै बच्चालाई चाहिँ उसलाई स्कुल पठाउनुदेखि लिएर मैले काम पनि गर्नुपर्ने होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब मैले उनीहरूलाई अगाडि बढाउनु पनि छ, पढाउनु पनि छ, उनीहरूलाई राम्रो बाटो हिँडाउनु पनि छ, मैले काम पनि गर्नुपर्ने छ होइन। त्यही भएको कारणले त्यो बच्चा सानो भएको कारणले गर्दा कति कुराहरू चाहिँ मलाई एकदम गाह्रो परेको थियो। अनि कहिलेकाहीँ त अब भनौँ न खाना सहरमा बसेको छु, भाडा तिर्नुपर्छ होइन, अब बच्चाको फी तिर्नुपर्छ, अब खाना लाउन अलिकति अभाव हुन्छ होइन, अब एकजनाको कमाइ मात्रै छ नि त मेरो, मेरो घरबाट आउने आयस्रोतहरू चाहिँ छैन, मेरो फ्यामिलीसँग मेरो कुनै पनि रिलेसिप छैन, मेरो टुटिसकेको छ सम्बन्धहरू केही पनि छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एज अ मैले सेक्स वर्कर प्लस र अहिले अब उसको जबद्वाराबाट चाहिँ मेरो बच्चाहरूलाई चाहिँ केही सहज चाहिँ भएको छ पहिलाको हेरेर, अनि त्यो बेलामा चाहिँ अलिकति दुःख चाहिँ लागेको थियो, रोको पनि थिएँ। कति कमाउनुहुन्छ त अहिले चाहिँ? अहिले जस खाना लाउन पुग्छ, खाना लाउन पुग्छ, काठमाडौँ सहरमा बच्चाको फी तिर्न, कोठा भाडा तिर्न, आफूलाई अलिकति राम्री हुन होइन, मेकअप गर्न सामानहरूदेखि लिएर हरेक कुराहरू गर्नको लागि चाहिँ मेरो प्राय त ब्यालेन्सले पुग्छ। छोराहरूलाई चाहिँ के बनाउने इच्छा छ त यदि पछि गएर छोराहरू पनि होइन तपाईँको जस्तै हुनुभयो भने अथवा उहाँहरू पनि महिला जस्तै बन्न चाहनुभयो भने तपाईँको सपोर्ट हुन्छ कि हुँदैन, अथवा तपाईँ के चाहनुहुन्छ मेरो छोराले चाहिँ बुहारी लिएर आओस् त्यो चाहनुहुन्छ कि अथवा के चाहनुहुन्छ त तपाईँ चाहिँ? मेरो सपना भनेको चाहिँ मेरो बाबुको चाहिँ सपना छ, उसले लाउरी बन्छु भन्ने, मेरो ठुलो बाबुको बाबुको लक्ष्य भनेको चाहिँ म लाउरी, उसको विदेश लाउरी बन्ने इच्छा छ होइन। म भन्छु ऊ लाउरे नै बनोस् भन्ने मेरो इच्छा हो, किनभने आफूले जुन लक्ष्य उसले राखेको छ त्यो लक्ष्य पुरा होस् भन्ने छ। र अर्को कुराको पाठ चाहिँ के भने मेरो सन्तान जस म जस्तै भयो भने मजाले एक्सेप्ट गर्छु, किनभने म आफैले एक्सेप्ट गरेको छु भने मेरो बच्चा त्यस्तो हो भने त झन् मजासँगले ओपन उसलाई हरेक कुराहरूमा सपोर्ट गर्नेदेखि लिएर होइन, कोही व्यक्तिले उसलाई केही भन्छ भने त्योसँग हरेक कुराहरूको जवाबदायी गरेर म अगाडि उनीहरूलाई एउटा भनौँ न अङ्गरक्षक भएर चाहिँ म उनीहरूलाई सपोर्ट गर्नको लागि चाहिँ हरेक कुराहरूमा चाहिँ म तत्पर छु।
र मेरो छोराहरूको दुइटाको सपना भनेको चाहिँ एकजना चाहिँ अब मलाई थाहा छैन मेकानिस्ट बन्छ जस्तो लाग्छ, कान्छा चाहिँ जेठो चाहिँ लाउडी नै बन्छ भन्ने लाग्छ। उनीहरूको जे सपना छ त्यो पुरा होस् भन्ने चाहिँ म कामना गर्छु। मेरो छोराहरूले चाहिँ कहिले मम्मीलाई सम्झेको अथवा तपाईँको श्रीमती जो हुनुहुन्थ्यो होइन अहिले त हुनुहुन्न, उहाँलाई सम्झेको ती पलहरू अनि उहाँलाई चाहिँ जब तपाईँको छोराहरू हुनुहुन्थ्यो होइन उनीहरूलाई चाहिँ सम्झाउन अलिकति गाह्रो भएको त्यस्तो दिनहरू छन् थिए त? अब थिएन भनौँ भने कसरी भन्नु होइन थिए, किनभने बच्चा सानै थियो होइन। कति वर्षको हुँदाखेरि चाहिँ श्रीमतीले मतलब श्रीमतीसँग तपाईँको सम्बन्ध बिग्रियो? मेरो सम्बन्ध बिग्रिएको भने मेरो छोटो छोरा 7 वर्षको हुँदा, मेरो कान्छो छोरो चाहिँ लगभग 3-4 वर्षको हुँदाखेरि नै हो। अनि मेरो सानो बाबुले त मेरो अब मम्मी त खोज्ने बेला नै हो, त्यो कारणले गर्दाखेरि चाहिँ अनि उनीहरूले सम्झिन्थ्यो होइन, तर पनि मैले अब कति कुराहरू बुझाउने अब भन्नु नै छोरालाई चाहिँ हुर्काउन कतिको गाह्रो भयो त? 3-4 वर्षको उमेर भनेको त दुध खाने समय हो होइन, त्यति बेला चाहिँ कसरी हुर्काउनु भयो त्यति बेला? उसले दुध छोडिसकेको थियो होइन, छोडिसकेको भएर खाना चाहिँ खाइसकेको भएर चाहिँ सजिलो भयो मलाई होइन, तर पनि त्यो अवस्थामा उनीहरूलाई कति कुराहरूको मलाई मेरो एकजना साथी थियो, साथीले सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ एकदम सजिलो भएको थियो र राम्रै भनौँ न बच्चाले रोएर कराउँदाखेरि पनि आज म मम्मी नै देखेको कारणले गर्दाखेरि चाहिँ त्यति गाह्रो चाहिँ परेन, र रोएको चाहिँ छ थियो अहिले पनि सम्झिन्छ कहिलेकाहीँ। अनि म भन्छु तिम्रो मम्मी प्यारो लाग्छ कि म प्यारो लाग्छ भनेर सोध्छु कि, अनि होइन मलाई तपाईँ नै प्यारो लाग्छ किनकि तपाईँ त मसँग हुनुहुन्छ नि त भनेर भन्छ। अघि तपाईँ जन्मिँदाखेर पुरुष हुनुहुन्थ्यो तर बिस्तारै तपाईँको ह्याबिटहरू चेन्ज भएर महिला जस्तो हुनुभयो, विवाह पनि गर्नुभयो, दुईजना सन्तानहरू पनि छन्, दुईजना छोराहरू पनि छन् यहाँको होइन, अहिले चाहिँ यहाँ केटीको रूपमा हुनुहुन्छ, महिला तेस्रो लिङ्गी भनेर पनि चिनिनु भएको छ। यसरी चिनिराख्दाखेरि तपाईँको जीवनमा तिता मिठा सम्झनाहरू त धेरै नै छन् होइन, ती सम्झनाहरू हुँदा हुँदै पनि आज यो स्थानसम्म आइपुग्दाखेरि